देवर से नारद जिलाई र द्वारिका का भगवान का पटरानीहरूलाई अभिमान भएछ कि हामी त भगवान कृष्ण का सबभन्दा प्यारा हौ, सबभन्दा नजिक का हामी हौ। भगवान कृष्ण हामीलाई सबभन्दा बढी स्नेह गर्नुहुन्छ र हामी भन्दा नजिकको भगवान कोही पनि छैन। देवर्षि नारदजीलाई भने त्यही भएछ, म जस्तो भगवान को भक्त कोही छैन दुनिया में, संसार में म जस्तो ठूलो भक्त अरु कोही पनि छैन। भगवान ने मनै मन सोच्नुभयो यो त गलत भयो। नारदजीलाई अभिमान आउनु त राम्रो कुरा त होइन, यद्यपि नारद भक्ति का प्रणेता हुनुहुन्छ, भक्ति का सूत्राधार नारदजी हो, भक्ति प्रतिपादन करने मूल व्यक्ति कोई हो भने त्यो देवर्षि नारदजी नै हो, भक्ति का मूल गुरु प्रवर्तक नारदजीलाई पनि मन में अलिकति अभिमान भएछ, म जस्तो भक्त भगवान कोई छैन भन्ने भएछ। भगवान ने एक दिन आफू अस्वस्थ भएको कुरा भन्नु भएछ, मलाई सारे आज टाउको दुखिरहेको छ, अत्यन्त टाउको दुखिरहेछ, मलाई अति गाह्रो हो। नारद भन्नुहुन्छ, नारदले वैद्यलाई औषधि उपचार गर्न थाले, मलम पट्टी गरे, टाउकोमा मसाज गरे, सबै कुरा गरे, तर पनि भगवानको त्यो दुःख गएन। भगवान त्यहाँ लीला गर्दै हुनुहुन्छ, भएन भएन निको भएन, मलाई साह्रै दुख्यो साह्रै दुख्यो साह्रै दुख्यो, मेरो टाउको अति दुख्यो। नारद भन्छन् प्रभु के गरौँ त, मैले उपाय के छ, औषधि गर्दा पनि नहुने, मलमपट्टी गर्दा पनि नहुने, मसाज गर्दा पनि नहुने, केही गर्दा पनि त्यो टाउको दुख्न छोडेन, म के गरौँ प्रभु। भगवान्ले भन्नुभयो कुनै मेरो परम भक्त मलाई अतिशय स्नेह गर्ने भक्तको चरणको धुलो, चरणको पैताला मुनि लागेको धुलो यदि कसैले मलाई ल्याएर दिन्छ भने, त्यो मैले टिका लगाउन पाएँ भने मेरो यो पीडा मेरो यो दर्द सकिएर जानेछ, अरू कुनै उपाय नै छैन। नारदजीले भन्नुभयो चरणको धुलो त्यो पनि भगवानको मस्तकमा, यो त बडा गाह्रो विषय प्रभु, कसले दिन्छ र को यस्तो अपराधी बन्न सक्छ प्रभु, उपाय त्यही नै हो, अरू कुनै औषधिले काम गर्नेवाला छैन, नारदजी खोजेर ल्याउजाऊ। द्वारिकामा सबैसँग प्रश्न गरियो, रुक्मिणी भगवानको टाउको दुखेछ, चरणको धुलो दियो भने निको हुन्छ रे, तिमी त परम भक्त भगवान कि देऊ न। रुक्मिणी भन्छन् ओहो यस्तो अपराध म कसरी गरौँ, आफ्नो श्रीमानलाई आफ्नो पतिदेवलाई खुट्टा मुनि लागेको चरणको धुलो म कसरी दिन सक्छु र। सबै रानीहरू पटरानीहरू सबैले त्यही भने, यस्तो अपराध त हामी कसरी गर्न सक्छौँ र। नारदजी नारदजी स्वयंले पनि दिन सक्नु भएन, कहाँबाट यस्तो यो अब यो यो कहाँबाट धुलो ल्याउने त, कसरी प्राप्त गर्ने त्यो चरणको रज। मनै मन सोच्नु भएछ भगवान्लाई बहुतै प्रेम गर्ने बहुतै स्नेह गर्ने गोपिकाहरू गोपिनीहरू वृन्दावनमा छन् रे, कदाचित उनीहरूले दिए भने भगवान्को यो पीडा कम हुन्थ्यो कि। सिधै वृन्दावन पुग्नुभयो, गोपिकाहरूसँग भेट्नुभयो, ब्रजवधुटी ब्रजाङ्गना ब्रजस्त्री ब्रजभामाहरू देवर्षि नारदजीले भगवान कृष्णको सन्देश लिएर आउनुभएको छ भन्ने थाहा पाउने बित्तिकै सबै एकत्रित भए। कृष्णसँग भेटेर आएको भनेपछि कृष्णको सन्देश आएको छ भन्ने थाहा पाउने बित्तिकै सबै एकत्रित भए। के छ नारदजी, कृष्ण त कुशलै हुनुहुन्छ नि। नारदजीले भन्नुभयो अरू सबै त ठिकै थियो राम्रै थियो, तर कृष्णको अहिले टाउको साह्रै शिरमा पीडा भइरहेको छ, बहुतै पीडा भइरहेको छ, अनि उपचार भएको छैन, उपचार कसरी गर्ने, कुनै भक्त प्रेमीको चरणको धुलो दियो भने मात्र त्यो टिका लगायो भने निको हुन्छ भन्नुहुन्छ भगवान्ले। दुनियाँमा संसारमा सबैतिर घुमे, द्वारिकादेखि लिएर विविध लोकहरूमा विविध ठाउँमा गएँ, कसैले पनि चरणको धुलो दिन मानेनन्। ए ब्रज गोपिनीहरू ए ब्रज भामाहरू तपाईँहरू के धुलो दिन तयार हुनुहुन्छ, तर त्यो धुलो दिनुभन्दा पहिले बुझ्नु
कि भगवानको टाउकोमा यदि हाम्रो चरणको धुलो हामी दियौँ भने लाखौँ लाख वर्ष हजारौँ हजार वर्ष हजारौँ जुनी नरकमा गएर बस्नुपर्ने हुनसक्छ। ठुलो अपराध भगवानको टाउकोमा हाम्रो चरणको धुलो पर्यो भने कति अपराध लाग्ला त्यो चाहिँ पहिले बुझ्नु है। कोही दिन चाहनुहुन्छ? सबै गोपिनीहरूले हात माथि गरे हामी दिन्छौँ म दिन्छु सबै शत प्रतिशत। जति पनि गोपिनीहरू ब्रज आमाहरू थिए सबैले आँखामा तप्त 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 आँसु भर्दै प्रतिउत्तर दिन्छन् देवर्षि नारद हामी हजार वर्ष त के लाखौँ लाख योनि नरकमा गएर सड्न तयार छौँ नरकमा गएर बस्न तयार छौँ यदि भगवान कृष्णको त्यो पीडा कम हुन्छ भने हाम्रो चरणको धुलो लिएर जाउँ। सबै गोपिनीहरूले एउटै स्वरमा भने यदि हाम्रो चरणको धुलो दिएर भगवानको पीडा कम हुन्छ भने हामी दिन तयार छौँ। त्यसैले गर्दा गोपिनी जस्तो गोपीहरू जस्तो भगवानका प्रेमी भगवानका सेविका अरू दुनियाँमा कोही को थिए र नारदजीले लिएर जानुभयो लगेर त्यो धुलो दिएपछि भगवान कृष्णले त्यसलाई स्वीकार गर्नुभयो र शिरको पीडा कम भयो अथवा निको भयो भगवानले यो लीला गर्नुभएको। तर यहाँ भगवानले यो सिद्ध पनि गरिदिनु भयो नारद ब्रज गोपिनीहरू जस्तो प्रेमी दुनियाँमा अरू कोही पनि छैन जो अभिमान सुन्ने छन् जो मुक्ति पनि चाहँदैन जो भक्तिको बदलामा भगवान भेटिनै पर्छ भन्ने पनि कुनै माग राख्दैनन्। यस्ता ब्रजभामाहरूको महिमा भगवान कृष्णले स्वयं पनि बढाउनु भयो र नारदजीलाई पनि बोध भयो दुनियाँका सर्वश्रेष्ठ भक्तहरू कोही छन् भने ती गोपिकाहरू नै हुन् ती ब्रजभामाहरू नै हुन्। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।